विशिष्ट शैलीमा निर्मित काष्ठकलाको उत्कृष्ट नमुना देख्न पाइने तानसेनको सितपाटीमा रहेको नेपालकै ठूलो मूलढोका मर्मत सम्भारको अभावमा जीर्ण बनेको छ। श्री तीन जङ्गबहादुर राणाका भाइ बद्री नरसिंह कुँवरले तानसेनमा तैनातवालाको रूपमा कार्यरत रहँदा विक्रम सम्मत 1911 देखि 1930 सम्म 29 वर्ष लगाएर निर्माण गर्न लगाएका थिए। एउटै खापाको नेपालको सबैभन्दा ठुलो बगिढोकाको रूपमा मानिन्छ र यो करिब 10-12 वर्ष अगाडि यो जुन किसिमले आक्रमण भयो त्यो आक्रमण भइसके पश्चात मूलढोका छेद विच्छेद भइरहेको छ र यो मुगल शैलीमा निर्माण गरिएको यस प्रकारको खापा यस प्रकार ढोका नेपालको अर्को ठाउँमा देख्न पाइँदैन र यसलाई संरक्षणको अभावले गर्दाखेरि दिन प्रतिदिन जीर्ण हुँदै गइरहेको छ र हामी चाहन्छौँ पालपाले चाहन्छौँ कि आगामी पिँढीहरूको लागि पनि यो सम्पदा यो सम्पत्ति उनीहरूले पनि यसको चाहिँ आफ्नो पहिचानसँग गाँच्न सकोस्। मूलढोका आसपासमा रहेका पसलको चरम अतिक्रमण र संरक्षण गर्नुपर्ने स्थानीय सरकारले नै यसको संरक्षणमा चासो नदेखाउँदा गौरवको रूपमा रहेको मूलढोका दिन प्रतिदिन जीर्ण बन्दै गएको छ र यसलाई अझ व्यवस्थित रूपले अगाडि बढाउनका निमित्त यसलाई पाल्पाको मात्रै सङ्ग्रहालय नबनाएर यो प्रदेशकै सङ्ग्रहालय बनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। सबैको बिचमा एउटा सहमति भएको छ। त्यो सङ्ग्रहालयको मूलढोकाको रूपमा रहेको हुँदा एउटा यो प्रदेश सरकारले पनि यसलाई चाहिँ ध्यानमा राखेर यो ढोकाको चाहिँ जीर्णोद्धार गर्ने मर्मत सम्भार गर्ने संरक्षण गर्ने र यो पर्यटकहरू बढाउनको लागि चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ र यसको चाहिँ पुनः संरक्षण गर्न चाहिँ आवश्यक छ। जिल्लाकै ऐतिहासिक धरोहरको रूपमा रहेको मूलढोका संरक्षणमा सरकारवालाहरूले संरक्षण र प्रचार प्रसारमा ध्यान दिन नसकेको स्थानीयको आरोप छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।